तिहारको स्मृति। हरेक वर्ष तिहार नजिकिँदै जाँदा एउटा फरक अनुहारको सम्झनाले घेर्न आइपुग्छ। त्यो अनुहार यस्तो छ, कालो वर्ण, होचो कद, अस्तव्यस्त दारी जुङ्गा र खैनीले खाएको दाँत। हरेक तिहारको छेकोमा स्मृतिभित्रबाट त्यो ख्याउटे अनुहार खैनीले कालो भइसकेको दाँत देखाउँदै प्रश्न गर्छ, भान्जा सन्चै छौ? हरेक तिहारमा उनी अर्थात् मामा टुप्लुक्क आइपुग्थे हाम्रो घर। 45 नागेका जस्ता देखिने मामा दुब्ला थिए, खिरिला थिए नाडी, फुटेका थिए कुर्कुच्चा। मैले सम्झेसम्म उनी गोरखकाली टायरबाट निर्मित फित्नावाला चप्पल लगाउँथे। उनी पिँढीमा बस्न नपाउँदै आमा भन्थिन्, मामालाई नमस्ते गर। महोत्तरी खैरमाराको बुढुवा खोला किनारामा थियो घर। खोरिया फाँडेर भुइँ तल्लाको खरको झुपडी ठड्याएका थिए बुवाले। बनमाराको भित्तालाई कमेरो माटोले टालिएको थियो। एक लासमा थियो घर, जसलाई चैत्रको हुरीले बारम्बार भत्काइरहन्थ्यो। चर्को गरिबीले घेरिएका थियौँ। त्यो घेरा यथापि कायम छ। बुबा सिकर्मी थिए। हप्तामा एकपटक मात्रै घर आउँथे। कहिले त महिनै नाग्थ्यो। बचेरालाई आहारा खोज्न हिँडेको बुढो चरा जस्ता थिए बा। नजिकै काम हुँदा झमक्क साँझतिर चामल र दाल गम्छामा पोको पारेर ल्याउँथे। बुबा फर्किएको साँझ दसैँ जस्तै लाग्थ्यो। बुबा एक रात बसेर बिहानै गइहाल्थे। बुबा कहिलेकाहीँ निकै दिन हराउँथे। अन्न सकिन्थ्यो। छेउछाउको छिमेकीसँग ऐँचो पैँचो गर्ने ठाउँ पनि सकिन्थ्यो। त्यही बेला मामा टुप्लुक्क आँगनमा देखा पर्थे। भोकले आन्द्रा बटारिँदा बटुकोमा बेसार र नुन हालेर कचियाको टुप्पोले घोल्दै मन्त्र पढे जस्तो गर्थे। स्वाट्ट पियाउँथे अनि बटुको घोप्ट्याएर त्यसमाथि कचियाको टुप्पाले हिर्काउँथे। उनीसँग गरिबी भगाउने कुनै जादुको छडी त थिएन, तर जब आपत पर्थ्यो त्यति बेला उनी टुप्लुक्क आइपुग्थे र भोक भगाउने अनेक उपाय निकाल्थे। हो, उनी हाम्रा भोक भगाउने मान्छे जस्तै थिए। दाउरा काट्न जान्थे, घाँस काटेर ल्याउँथे, अर्काको खेतमा हलो जोत्न, हली लगाउन जान्थे अनि बेलुकी चामल र मासु किनेर फर्किन्थे। सर्लाही राजघाटमा थियो मामा घर। मामाकी साहिली बहिनी हुन् मेरी आमा। 2050 सालको बागमतीले सबथोक सिनित्तै बगायो, तर दुःखको बागमती अझै तर्नु रहेछ। मान्छे बगाएन। सर्लाहीकै सुके पोखरी नजिकै सरकारले ओत लाग्ने ठाउँ दियो। त्यही बस्थे हजुरबा र हजुरआमा। मामा फकिर जस्तै घुमिरहन्थे। हजुरआमा र हजुरबुबा मात्रै हुन्थे घरमा। तिहारमा आएका मामा यही समय हाम्रै घरतिर बरालिन्थे। कुन दिन घर छोडेर लुसुक्क कता पुग्थे, केही मेसो पाइन्नथ्यो। आमा भन्छन्, ठुलो हुँदासम्म हजुरबाले मामालाई खुब पिट्नुहुन्थ्यो। पढ्न पाएनन्, सिप पनि केही छैन, सानैदेखि डुली हिँड्ने बानी पर्यो। मामा रक्स्याहा थिए। बिडी र खैनीको अम्मली पनि। ओठमा खैनी, मुखमा हाँस्छ रक्सीको गन्ध, खानमा सधैँ सखुवाको पातले बेरेको ठुटे बिडी। मामाको यो हुलियामा फरकपना मैले कहिले पनि देखिनँ। मामा रक्सी उधारो पनि खान्थे। गाउँभरि रक्सी खाएको पैसा सम्भवतः अझै तिर्नु होला, तर मान्छेसँग झगडा गरेको कहिल्यै देखिनँ। कसैले ठुलो छोरमा करायो भने लुसुक्क साइड लाग्थे। रक्सीले पनि हिम्मत नदिने अभागी रक्सिया थिए सायद। मामाको नाम मैले धेरै पछि थाहा पाएँ। जो जिन्दगीभर धनविहीन बाँचे, उनको नाम रहेछ धनबहादुर। एउटी छोरी थिइन्। उनी कहाँ छिन् थाहा छैन। रक्सीले मामालाई छोडेन, बरु माइजूले मामालाई छाडिदिइन्। धेरै त सम्झना छैन। 11-12 वर्षको हुँदादेखि मामासँग बिताएका केही दृश्य भने धमिलो सम्झन्छु। उनी देउसी खेल्न खुब मन पराउँथे, भट्ट्याउन माहिर। बिडीको सर्को तान्दै उनी भन्थे, भान्जा तिम्रा साथीहरू जम्मा गर, देउसी खेलेर पैसा कमाउनुपर्छ।
म गाउँभरिका 8-10 जना साथी जम्मा पार्थे। त्यसपछि सुरु हुन्थ्यो देउसी। मामाको हातमा टर्च र लौरो हुन्थ्यो। उनी औँसीको अँध्यारोमा टर्च बालेर अघि लाग्थे। हामी चामल र धान बोक्न बोरा बोकेर पछि पछि लाग्थ्यौँ। चुरेको फेदीमा छरिएर बसेका घरका झुपडीहरू, एउटा घरबाट अर्को घर पुग्न खुल्ची कट्नुपर्ने, शीतले भिजेको बाटोमा लड्दै पुग्थ्यौँ। कुनै घर पुग्ने बित्तिकै उनी ठुलो तर मिठो स्वरमा गीत गाए जसरी भट्ट्याउन थाल्थे। ए हरबल तुलसीको मोठमा बत्ती बाल्ने बेला भयो। मामाको भट्ट्याउने शैलीले गर्दा ढिला उठ्ने घरबेटी चाँडै उठ्थे र अचम्म मान्दै मामालाई देखाउँदै भन्थे, को हो यो मान्छे? आँगनमा दक्षिणा आएपछि उनको मिठो आशिष सुरु हुन्थे। के विधि आशिष जानेका। त्यो आशिष मध्ये 1% मात्रै उनकै जीवनमा लागू भएको भए उनको दिन फिर्ने थियो। हामी देउसेको ध्यान कति पैसा झर्यो भन्नेमा केन्द्रित हुन्थ्यो। मामाको ध्यान चाहिँ पैसा सँगसँगै रक्सीमा पनि हुन्थ्यो। पैसा चित्त बुझ्दो आए पनि रक्सी नआएसम्म दिक्कै लाग्ने गरी भट्ट्याइरहन्थे। रक्सीको बोतल आएपछि आँगनमै पैलेटी कसेर चिरिप्प पार्थे। उनी सबैलाई पैसा बराबरी बाँड्थे। यति चाहिँ भट्ट्याउनेको भागै बाँझा भन्दै हाम्रो भन्दा त्यही 20-30 रुपैयाँ बढी आफ्नो खल्तीमा हाल्थे। हाम्रो भागमा चाहिँ लगभग 60-70 रुपैयाँ पर्थ्यो। तिहारपछि केही दिन उनी हाम्रो घरमा बसे। छिमेकीको धान झारे, 1-2 बोरा धान घर ल्याए अनि गाउँबाट फेरि हराए। एक पटक बुवा घर नआएको 15 दिन नै नागिसकेको थियो। सरलाई हरिवनमा घर बनाउन गएका थिए बुवा। घरमा मकै सकिएको थियो। मेरो स्कुल पनि छुटिसकेको थियो। घरमा खानेकुरा थिएन। हामी बुवा आउने बाटो हेरिरहेका थियौँ। तर दिन कष्टकर बित्दै थियो। त्यही एक साँझ मामा टुप्लुक्क घर आइपुगे। भोलिपल्ट बिहानै खुकुरी र गल तयार पारे। भुटेको मकै पोको पारेर उनी अघि लागे। म गल बोकेर पछि पछि लागे। चुरेका होचा थुम्काहरू कटेर निकै माथि पुग्यौँ। खै कसरी चिनेका होलान्। वन तरुल तुरुन्तै ठम्म्याए। त्यसपछि गलले निरन्तर खन्न थाले। छेउमा टुक्रुक बसेर हेर्दा हेर्दै लामो तरुल निकाले। तरुल खोज्दा खोज्दै जङ्गलमै रात पर्यो। त्यसपछि हामी मामा भन्जा चुरेको ओह्रालो झर्यौँ। उनी पछि पछि, म अघि अघि। ओह्रालो झर्दा मामाको घुँडाबाट एक किसिमको आवाज आउँथ्यो। ट्याक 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 ट्याक। त्यो आवाज मामा पछि पछि आइरहेको सङ्केत थियो। बेला बेलामा उनी फतक्कै गल्थे र थुचुक्क बस्थे। अबेर राति घर आइपुगेपछि वनतरुल उसिनिन् आमाले। भाइ बहिनीहरू निदाइसकेका थिए। आमाले मामाको लागि 1 गिलास जुहो गरिदिएकी रहेछन्। गिलास स्वाट्ट पारेपछि अघेना छेउ पाकिरहेको तरुल एकोहोरो हेरिरहे मामाले। केही दिनपछि मामा फेरि गाउँबाट हराए। सायद फागुन वा चैत्र महिना हुनुपर्छ। रुखका पातहरू भुइँमा झरेर उराट लाग्दो थियो याम। जङ्गल नाङ्गै देखिन्थ्यो। सुक्खा खडेरी थियो जताततै। खेतका गराहरू पटपट फुटेका थिए। चुरेको खोलामा कमिला हिँड्थ्यो। चराचुरुङ्गीहरू काकाकुल देखिन्थे। सिलावरको गाग्री बोकेको ताँती देखिन्थ्यो जताततै। त्यस वर्ष पाखोबारीमा मकै फलेन। कोदोले पनि धोका दियो। अनिकाल झन चर्कियो। बुवा घर नफर्किएको त महिनौ बितिसकेको थियो। मामा पनि थिएनन् साथमा। पैँचो गरेर आमाले च्याख्लाको खाना खुवाउँदै थिइन्। त्यस्तै उराठिलो एक साँझ मामा फेरि टुप्लुक्क घर आइपुगे। हामी खुसी भयौँ। उनी मातेकै थिए। भान्जा भान्जीका लागि चक्लेट थिएन गोजीमा। थियो त उही हाँस्छ रक्सीको गन्ध। भोलिपल्ट बिहानै मामाले बोरा ठिक पारे। खुकुरी भिरे। भान्जा जाउँ जङ्गल।
बुढुवा खोलै खोला उनी अघि लागे। हामी खोलाको शिर नजिकै पुग्यौँ। सेतै फुलेका बाँसज्याङतिर अघि लागे मामा। म बोरा बोकेर पछि पछि। करौँची बाँसका सेतै फुलेका दाना सोहोर्न थाले। धानको उरुङ जस्तै बाँसका फूलहरू जम्मा पारे। बोरामा खादी खादी हाले। 100 वर्षमा एकपटक बाँस फुल्छ। बाँस फुलेको साल गाउँमा ठुलो खडेरी पर्छ अनि अनिकाल लाग्छ भान्जा। उनले भनेको यति सम्झना छ। त्यसपछि बोरामा बाँसका फूल बोकेर खोलै खोला घर फर्कियौँ। मामाले केही गङ्गटा पनि मारे। बाँसको फूल आँगनभरि फिजाए। लौराले कुटे अनि फेरि ढिक्कीमा कुटे। गहुँको जस्तो सेतो दाना देखियो। त्यसलाई निफाने अनि त्यसको भात खायौँ। स्वाद बिल्कुल भिन्न। अलिकति बाँसको गन्ध आउने। 2 छाक त्यसैले टार्यौँ। केही दिनपछि राँगाको मासु र चामल लिएर बुवा घर आइपुगे। घरमा खुसी छायो। 1 महिनापछि मामा फेरि गाउँबाट हराए। त्यसपछि फर्किएनन्। कहिल्यै फर्किएनन्। एउटा लम्बेतान समय त्यसै गुज्रियो। उनी आएनन्। हुरीले कति पटक घरको छाना उडायो। उनी आएनन्। कति रात भुटेको मकै चपाउँदा चपाउँदै निदाए। उनी आएनन्। एउटा फकीर जस्ता मामा कहिल्यै फर्किए आएनन्। मामाको निधारमा आमाले टीका नलगाएको आज वर्षौं बित्यो। वर्षौंदेखि घर फर्किएका छैनन् मामा। अब कहिल्यै फर्किँदैनन् पनि। 4 वर्ष अघि बाराको कुनै गाउँबाट जन्डिस र रक्सीले उनलाई हरण गर्यो। व्यवहारिसे लास बनेर धेरै दिनसम्म अलपत्र परिरह्यो मेरो प्रिय मामाको मृत शरीर। मामाको शव उतैका गाउँलेले जलाइदिएको खबर आयो 1 महिनापछि। अहिले पनि रक्सीको गन्धले लट्टिएको साँझ हाम्रो घरभित्र पसिरहेछै लाग्छ। बाँसको फूल बोकेर तलतिर एउटा छाया लम्किरहेछै लाग्छ। देउसी भट्टाइसकेपछि आँगनमै टुसुक्क एकजना मानिस रक्सी घुट्क्याइरहेको दृश्य बेला बेला स्मृतिमा आउँछ। उनी स्मृतिबाट फुत्त निस्केर मलाई बेला बेला सोधिरहन्छन्, भान्जा सन्चै छौ? मामाको प्रसङ्ग आउन साथ आमा भक्कानिन्छन् अझै। गला अवरुद्ध पार्दै आमा भन्छन्, मामाको नाममा स्वयम्भूमा बत्ती बाल्दै